सेवारो भाषा हराए लिपि हराउँछ र लिपि हराए इतिहास हराउँछ। इतिहास हराए संस्कार संस्कृति हराउँछ र संस्कार संस्कृति हराए धर्म हराउँछ र धर्म हराए हामी आफै हराउँछौँ। महागुरु फाल्गुनन्दको यो दिव्य उपदेशले प्रष्ट गर्दछ हाम्रो संस्कार संस्कृतिको कति महत्त्व हुन्छ भनेर। हो, त्यो मध्येकै एक संस्कृति हो हाकपारे साम्लो। हाकपारे अन्य गीत र पालाम जस्तो सजिलो निश्चय नै छैन। यसको गहिराई अनन्तसम्म छ। यसलाई बुझ्न र चुम्न सके सबैभन्दा स्वादिलो छ हाकपारे साम्लो। यस्तो महत्त्वपूर्ण संस्कृति हाकपारेको प्रतियोगिता गर्नुहुने आयोजक, व्यवस्थापन गर्नुहुने प्रायोजक सबै सबैलाई धन्यवाद दिँदै यो सुवर्ण अवसरमा धेरै भन्दा धेरै प्रतियोगी तथा अप्रतियोगीहरूलाई सहभागिता जनाइदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। कुनै बेला एक महत्त्वपूर्ण लिम्बुवान ब्लग पोस्ट सन् 2007 अनलाइनमा चलाएर ठूलो योगदान गर्नुहुने श्री टङ्क सम्भाम्फे, जो हङकङमा बसेर हाम्रो संस्कार संस्कृतिको सेवा गरिरहनु भएको छ, उहाँ र उहाँलाई सहयोग गर्नुहुने सबै सबै महानुभावहरूलाई धन्यवाद भन्दै हाकपारे साम्लो प्रतियोगिताको भव्य सफलताको कामना गर्दछु। सेवारो कला संस्कार र संस्कृति हाम्रो पहिचान, यसको संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान। मिति 2077 साल असार 25 गतेदेखि विश्वव्यापी अनलाइन हाकपारी प्रतियोगिता हुने भएकोले सम्पूर्ण कलाप्रेमी ज्यूहरूमा प्रतियोगितामा सहभागी भई अभियानलाई सफल बनाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हाकपारे प्रतियोगिताका नियमहरू। हाकपारे कम्तीमा 5 मिनट, बढीमा 10 मिनटको भिडियो खिचेर यही असार 25 गतेबाट आउने साउन 25 गते पठाइसक्नु पर्नेछ। भिडियो क्यामेरा मोबाइल फोनबाट स्पष्ट खिचेर पठाउनु पर्नेछ। प्रतियोगिता यही मिति 2077 असार 25 गतेबाट 2077 असोज 25 अनुसार 2020 जुलाई 9 तारिखदेखि 2020 अगस्ट 11 तारिखसम्म रहनेछ। प्रतियोगिता सुरु भएको मितिदेखि 60 दिन अर्थात 2 महिनासम्म भिडियो पोस्ट गरिनेछ। हरेक प्रतिस्पर्धीको मूल्याङ्कन समय अवधि पोस्ट भएको 30 दिन अर्थात 1 महिनाको रहनेछ। 1 महिना पश्चात आएका टिप्पणी तथा प्रतिक्रिया मान्य हुने छैन। लाइक र भ्युज 40% र निर्णायकको 60% आधारले विजेता घोषणा गरिनेछ। कसैको कपी गरिएको हाकपारे समावेश गरिने छैन। भिडियो पठाउँदा 1 प्रति पासपोर्ट साइजको फोटो पठाउनु पर्नेछ। जति पनि प्राप्त हाकपारेको भिडियो सेवारो टिभी युट्युब च्यानल मार्फत अपलोड गरिनेछ तथा सेवारो टिभी फेसबुक पेजमा राखिनेछ। पुरस्कारहरू। प्रथम पुरस्कार नगद रु 55,000। दोस्रो पुरस्कार नगद रु 30,000। तेस्रो पुरस्कार नगद रु 20,000। भिडियो पठाउने ठेगाना SEWARO सेवारो 977@gmail.com। त्यसै गरी व्हाट्सएप र भाइबर +85 25 53 30 11 9 पठाउन सक्नुहुनेछ। प्रायोजक सेवारो टिभी, आयोजक याक्थुङ हाकपारे साम्लो सजुम।